नमस्कार म पूजा श्रेष्ठ अभियान समाचारमा स्वागत साढे बाहन्न लाख ग्राहकको घरमा पुग्यो बिजुली छ महिनामै थपिए एक लाख बाह्र हजार ग्राहक देशभर बिजुली उपभोग गर्ने ग्राहकको सङ्ख्या बाहन्न लाख पचास हजार बराबर पुगेको छ त्यसमा प्राधिकरणको मात्रै कुल ग्राहकको सङ्ख्या सडचालिस लाख बराबर पुगेको छ यस्तै सामुदायिक तर्फका ग्राहकको सङ्ख्या पाँच लाख पचास हजार बराबर पुगेको छ चालु आर्थिक वर्षको छ महिनामै प्राधिकरणको ग्राहक सङ्ख्यामा एक लाख बाह्र हजार थप भएको छ गत असार मसान्तमा कुल ग्राहक सङ्ख्या एकाउन्न लाखको हाराहारीमा थियो विद्युत उपभोग गर्ने ग्राहकको सङ्ख्यामा क्रमशः बढोत्तरी हुँदै गएको छ देशभर पछिल्लो विवरण अनुसार झन्डै बयानब्बे प्रतिशत घर परिवारमा बिजुलीको सेवा पुगेको छ सरकारले कर्णाली प्रदेशका विभिन्न जिल्लामा दुई वर्षमा बिजुली उपलब्ध गराउने लक्ष्यका साथ काम भइरहेको छ डोल्पा हुम्ला र मुगुमा हालसम्म केन्द्रीय प्रसारण लाइन पुगेको छैन ती जिल्लामा बिजुली उपलब्ध गराउन कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई केन्द्र बनाएर प्राधिकरणले काम गरिरहेको छ प्राधिकरणले कर्णाली प्रदेशमा गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउनका लागि थप पच्चिस अर्ब रुपियाँ खर्च गर्ने योजना अगाडि बढाएको छ प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार पछिल्लो छ महिनामा बिजुलीको उपभोग गर्ने ग्राहकको संख्याका अलावा विद्युत खपत समेत वृद्धि भएको छ मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा कार्यकारी निर्देशक घिसिङले गत पुष मसान्तसम्म प्रति व्यक्ति विद्युत खपत तिन सय पुगेको छ उनका अनुसार पछिल्लो छ महिनामा देशभर थप तिन मेगावाट थप बिजुली खपत भएको छ प्राधिकरणको केन्द्रीय प्रणालीमा हाल दुई स मेगावाट बराबरको बिजुली उपलब्ध छ प्राधिकरणको यस अवधिमा कुल बयालिस दशमलव पाँच दुई प्रतिशत वित्तीय प्रगति भएको छ भने भौतिक प्रगति सडचालिस दशमलव तिन आठ प्रतिशत छ तर यो लक्ष्यभन्दा कम हो प्राधिकरणले चालु आर्थिक वर्षको छ महिनामा चौसठी दशमलव तिन तिन प्रतिशत वित्तीय प्रगति र उनासाठी दशमलव छ तिन प्रतिशत भौतिक प्रगति हुने प्रक्षेपण गरेको थियो विगत चार वर्षदेखि सर्वोच्च अदालत लगायत विभिन्न अदालतमा परेका मुद्दाका का कारण रणनीतिक महत्त्वका योजना तथा प्रसारण लाइनको काम अगाडि बढ्न सकेको छैन रुख काट्ने जग्गाको सट्टा जग्गा नै उपलब्ध गराउनु पर्ने प्रबन्धका का कारण पनि काममा समस्या भएको घिसिङको भनाइ छ हस्त अभियान समाचार हेर्दै गर्नुहोला नमस्कार